नमस्कार चलचित्र आपार कृतिपुरको आज 9:30 को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुस् चलचित्र आपार कृतिपुरले आज 9 दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौं चलचित्र कृतिपुरको 9 सम्मको बक्स अफिस कलेक्सनको अपडेट्स तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18 शताब्दीमा कृतिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म कृतिपुर शुक्रबारबाट देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ चलचित्र कृतिपुरलाई प्रदीप खड्कीले निर्देशन गरेका हुन् चलचित्र कृतिपुरमा भने यशराज गराज हिसिला महर्जन मदन दास श्रेष्ठ सुशील राज उपाध्याय लक्ष्मी गिरी सुरभित पण्डित विनेश श्रेष्ठ लगायतका कलाकारको अभिनय छ यसमा यशराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसिल्लाले निभाएका छन् फिल्मका निर्माता अनन्त कुमार श्रेष्ठ हुन् शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन् वीरेन्द्र ताम्राकार र प्रेम खड्कीको पनि फिल्ममा लगानी छ चलचित्र कृतिपुरले आपाको तुलनामा अलि कम सोच पाएको छ चलचित्र कृतिपुरले ओपनिङ डेमा 12 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै दोस्रो दिनमा चलचित्र कृतिपुरले 25 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै तेस्रो दिनमा चलचित्र कृतिपुरले 15 लाखको क्रस कलेक्सन गरेको थियो चौथो दिनमा चलचित्र कृतिपुरले लगभग 8 लाखको क्रस कलेक्सन गरेको थियो फिफ्थ डेमा 5 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै चलचित्र कृतिपुरले सिक्स्थ डेमा 2.5 लाखको क्रस कलेक्सन गरेको थियो चलचित्र कृतिपुरले सेभेन्थ डेमा 1 लाखको क्रस कलेक्सन गरेको थियो एट डेमा लगभग 1 लाखको क्रस कलेक्सन गरेको थियो नेपाली चलचित्र कृतिपुरको सोचहरू घटिरहेको छ काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजले चलचित्र कृतिपुरलाई एक सोच पनि दिएको छैन चलचित्र कृतिपुरलाई बिग मुभिजले ओपनिङ डेटमा एक सोच दिएको थियो तर अहिले चलचित्र कृतिपुरले बिग मुभिजमा पनि कुनै पनि सोच पाएको छैन चलचित्र कृतिपुरले यफ क्युबमा पनि एक सोच पाएको थियो तर अहिले चलचित्र कृतिपुरले यफ क्युबमा एउटा पनि सोच पाएको छैन चलचित्र कृतिपुरलाई सिनेप्लेक्स र जालमा हलमा एक एक सोच दिएको थियो तर अहिले चलचित्र कृतिपुरले सिनेप्लेक्स र जालमा हलमा पनि एउटै सोच पाएको छैन चलचित्र कृतिपुरको सोचहरू कम भइरहेको छ बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कृतिपुरको सोच अलि कम नै छ जसले गर्दा चलचित्र कृतिपुरले अलि कम बक्स अफिस कलेक्सन गरिरहेको छ आज पनि चलचित्र कृतिपुर नेपालको हल हलमा लागिरहेको छ चलचित्र कृतिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 30,000 ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र कृतिपुरले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 2-3 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ अब कुरा गरौँ चलचित्र आप्पाको एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ फिल्मको व्यापार सिङ्गलमा भन्दा मल्टिप्लेक्स तर्फ राम्रो छ फिल्मलाई बढी जसो मिश्रित प्रतिक्रिया प्राप्त छ गुरुङ अझै पनि चलचित्र आप्पाले राम्रो व्यापार गर्नेमा विश्वस्त छन् उनको यो डेब्यू निर्देशित फिल्म हो उनको निर्देशकीय क्षमताको सबैले प्रशंसा गरेका छन् बाबु छोराको प्रेमलाई उनले इमान्दार ढङ्गले पस्किएका छन् फिल्ममा अभिनेता दयाहाङ राईले उत्कृष्ट अभिनय गरेका छन् उनी फिल्मका मेरुदण्ड हुन् आप्पा अर्थात् पिताको भूमिकालाई उनले न्यायपूर्वक निर्वाह गरेका छन् सिद्धान्त राज तामाङ तुलसी घिमिरे अल्लुना काबु लेप्चा अरुणा कार्कीले पनि राम्रो काम गरेका छन् आप्पा भारतका 25 हलमा पनि प्रदर्शनरत छ दर्शकहरूले फिल्म राम्रो बनेको प्रतिक्रिया दिँदा उनीहरू निकै खुसी देखिए दुबईको यो डेब्यू फिल्म हो सिद्धान्तले दर्शकले फिल्म रुचाएकोमा खुसी व्यक्त गरे अल्लुना फिल्म हेर्ने सबैबाट राम्रो प्रतिक्रिया लिएको बताउँछिन् उनी दर्शकले आफ्नो अभिनय रुचाएकोमा निकै खुसी छन् सिद्धान्त र अल्लुना दुबईले अब अभिनयलाई निरन्तरता दिने प्रण गरेका छन् चलचित्र आप्पाले ओपनिङ डेमा 32 लाखको ग्रस कलेक्सन गरेको थियो त्यस्तै दोस्रो दिनमा चलचित्र आप्पाले 45 लाखको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन चलचित्र आप्पाले 35 लाखको ग्रस कलेक्सन गरेको थियो फोर्थ डेमा 25 लाखको ग्रस कलेक्सन गरेको थियो फिफ्थ डेमा 15 लाखको ग्रस कलेक्सन गरेको थियो
सिक्स्थ डेमा 8 लाखको क्रस कलेक्सन गरेको थियो, सेभेन्थ डेमा लगभग 5 लाखको क्रस कलेक्सन गरेको थियो, एट डेमा लगभग 3 लाखको क्रस कलेक्सन गरेको थियो। चलचित्र आप्पाको सोच पनि कम हुँदै गइरहेको छ। चलचित्र आप्पाले आज पनि काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्समा 2 शोज मात्र पाएको छ, कुमारीमा 1 र सिभिल मलमा 1। त्यस्तै यता बिग मुभिज र यफ क्युबमा पनि चलचित्र आप्पाले 1-1 शो पाएको छ र चलचित्र आप्पाले जालमा र सिनेप्लेक्समा एउटा पनि शोज पाएको छैन। यसैसाथ चलचित्र आप्पाले आज बिहानको दिउँसोको बेलुकाको अल शोज मिलाएर हेर्ने हो भने लगभग 5-6 लाखसम्मको क्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आप्पा र कीर्तिपुर हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।